आमा घरमा के गर्नुहुन्छ? दाउरा ल्याउनुहुन्छ। दाउरा ल्याउनुहुन्छ? तपाईँलाई बाबाको याद छ? जाने बेलामा कहीँ गएको तपाईँलाई याद छ? घरमा मम्मीले चाहिँ बाबालाई खोज्नुहुन्न? खोज्नुहुन्छ। अनि किन नभेट्टाएको त तपाईँले पनि जस्तो गीत मार्फतै बाबालाई खोजिरहनु भएको छ होइन? मम्मीले पनि खोज्नुहुन्छ, बाबा किन नभेटिनु भयो होला त? खोइ तपाईँलाई बुवा भेटिनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। लाग्छ? कहाँ चाहिँ बस्नु भयो होला जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूलाई केही त्यस्तो फोन अनिखेरि चिठी पत्र आएको छैन बाबाको? कसैले केही खबर ल्याउनु भएको छैन अहिलेसम्म? न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। आफूले पुर्याउनु भएको हो यो गीत? कस्तो ट्यालेन्ट हुँदो रहेछ तपाईँ त, यति राम्रो गीत गाउन अनि गीत यसरी भाका बनाउन चाहिँ कसले सिकायो तपाईँलाई? रुदा रुदाइ लैसके हर खाना खुलम क्या हो, आँसुको कारखाना घम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थक मिल्छ भन्थे, यी पापी सहरमा हो मेरो माया हरायो, बोल रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग आज रमाइलो छमा एकजना यस्तो बाल प्रतिभा हुनुहुन्छ, कैलालीको पूजा देवकोटा। अहिले भर्खर 9 वर्षको हुनुभएको छ तर उहाँको स्वर एकदमै सुरुले छ, स्वर सँगसँगै उहाँको आफ्नै पारिवारिक पृष्ठभूमि पनि अलिकति भिन्न छ। पूजा नमस्कार। नमस्कार। सन्चै छ? सन्चै छु। कहिले आउनुभयो कैलालीबाट काठमाडौँ? अस्ति। अस्ति आउनुभयो? अस्ति भनेको शुक्रबार आउनुभयो। अनि काठमाडौँ योभन्दा अगाडि आउनु भएको थियो कि पहिलोचोटि हो? पहिलोचोटि। पहिलोचोटि कस्तो लाग्यो त काठमाडौँ? रमाइलो। रमाइलो लाग्यो? एकदमै राम्रो के लाग्यो तपाईँलाई? कैलालीको भन्दा यहाँ चाहिँ के फरक देख्नुभयो तपाईँले? के जू? ए जू घुम्नुभयो? के देख्नुभयो तपाईँले त्यहाँ जूमा? जनावर देख्नुभयो, बाघ देख्नुभयो होला, हात्ती देख्नुभयो होला, सर्प पनि देख्नुभयो होला होइन? अनि तपाईँ त प्लेन चढेर आउनु भएको होइन? डर लाग्यो कि लागेन? लागेन। प्लेन चढ्नु भएको थिएन होला पहिला? थियो? थिएन है। अनि कसले ल्याउनु भयो काठमाडौँसम्म तपाईँलाई? जनक दादाले ल्याउनु भयो। अनि किन आउनु भएको काठमाडौँ चाहिँ? भेटघाट गर्नको लागि। र को थियो तपाईँको मान्छे? कोही आफन्त हुनुहुन्छ तपाईँको यहाँ? को हुनुहुन्छ? विक्रम दादा। ए विक्रम दादा हुनुहुन्छ, अहिले विक्रम दादासँगै बस्नुहुन्छ होइन? अनि तपाईँ गीत पनि रेकर्ड गराउन आउनु भएको भन्ने सुनेको थिएँ। गीत रेकर्ड गराउनु भयो त? गराएको छैन, अब गराउने क्रममा हुनुहुन्छ होइन? अनि मैले सुनेअनुसार तपाईँको बाबा चाहिँ धेरै वर्ष पहिला हराउनु भएको थियो हो? कति? 4-5 वर्ष अगाडि होइन? अनि बाबा कहाँ हराउनु भएको थाहा छैन? तपाईँलाई बाबाको याद छ?
जाने बेलामा कहीँ गएको तपाईँलाई याद छ? अनि घरमा को को हुनुहुन्छ? मम्मी, म, भाइ, दिदी, बहिनी। ए, मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, अनि दिदी तिम्रो बहिनी पनि हुनुहुन्छ? ए, बहिनी पनि हुनुहुन्छ। अनि कतिमा पढ्नुहुन्छ रे तपाईँ? एकमा पढ्नुहुन्छ, एक वानमा। ए, नौ वर्षको भने होइन, अलि ढिला भएछ नि त स्कुल, ढिला जानुभएको हो। अनि दिदी कतिमा पढ्नुहुन्छ? दिदी नौमा। अनि भाइ? भाइ एक वर्षको पढ्दैन। ए, पढ्दैन। बहिनी? बहिनी शिशु, शिशुमा। ए, अनि के गर्नुहुन्छ त आमा घरमा, के गर्नुहुन्छ? दाउरा ल्याउनुहुन्छ। दाउरा ल्याउनुहुन्छ? ए, अनि के पाल्नु भएको छ? गाई बस्तु? बाख्रा। बाख्रा पालेको छ? भैँसी, गोरु, गाई छैन? अनि तपाईँले त बुवा हराएको बारेमा गीत पनि बनाउनु भएको छ अरे, तपाईँ आफैले लेख्नु भएको अरे हो? गाउनुहुन्छ गीत? गाइदिनुहोस्। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। तपाईँ आफैले यो गर्नु भएको हो, आफैले पुर्याउनु भएको हो यो गीत? कस्तो ट्यालेन्ट हुँदो रहेछ तपाईँ त, यति राम्रो गीत गाउन अनि गीत यसरी भाका बनाउन चाहिँ कसले सिकायो तपाईँलाई? आफैले? गाउँघरमा अरू पनि कोही गाउनुहुन्थ्यो कि गीत? गाउनुहुन्न? घरमा अरू कोही गाउनुहुन्छ कि? मम्मीले गीत गाउनुहुन्छ कि गाउनुहुन्न? दिदीले? अनि तपाईँले गाएको सुनेर के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ। तपाईँले स्कुलको कार्यक्रमहरूमा पनि गीत गाउनुहुन्छ? ए, गाउनुहुन्छ। पहिला गाएको गीत, तपाईँले सुरुमा गाएको गीत याद छ तपाईँलाई? छैन। अनि तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन चाहिँ छ, एकदमै गाइरहन मनपर्ने? रुदा रुदै। त्यो पनि गाउनुहुन्छ? लगाइदिनुहोस्। रुदा रुदाई लैसके हर खाना खुलम क्या हो, आँसु को कर खाना घम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहर मा हो मेरो माया हरायो, लैसके हर खाना खुरम क्या हो, आँसुको कर खाना गम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहर मा हो मेरो माया हरायो। यो गीत पनि तपाईँ आफैले रच्नु भएको कि सुनेर गाउनु भएको? सुनेर गाउनु भएको। यो हातमा के भएको तपाईँको? केले पोलेको नि? बाहिर हेर्ने? अनि स्कुल जानुहुन्छ? अनि कतिखेर होमवर्क कति? दस बजे। कतिखेरसम्म पढ्नुहुन्छ? चार बजेसम्म। अनि स्कुलमा एक कक्षा भनेपछि कतिजना साथीहरू छन् तपाईँको? तिसजना छन्। अनि सर हुनुहुन्छ कि मिसहरू हुनुहुन्छ पढाउने? सर पनि मिस पनि। मिस पनि हुनुहुन्छ? अनि तपाईँलाई एकदमै मनपर्ने विषय कुन चाहिँ छ? म्याथ मनपर्छ। अनि यो त फर्स्ट हो क्लासको? ए, थर्ड हो। फर्स्ट चाहिँ को छ नि? साथी छ। तपाईँको मिल्ने हो कि नमिल्ने हो साथी फर्स्ट सेकेन्ड? सबै मिल्नुहुन्छ। साथीहरूले चाहिँ के भन्छन्, यति धेरै मिठो गीत गाउनु हुँदो रहेछ?
भन्छन् के भन्छन् राम्रो छ भन्छन् अनि घरमा मम्मीले चाहिँ बाबालाई खोज्नुहुन्न खोज्नुहुन्छ अनि किन नभेट्टाएको त तपाईँले पनि जस्तो गीत मार्फतै बाबालाई खोजिरहनु भएको छ होइन मम्मीले पनि खोज्नुहुन्छ बाबा किन नभेटिनु भयो होला त खोइ तपाईँहरूलाई केही त्यस्तो फोन अनिखेरि चिठी पत्र आएको छैन बाबाको नै कसैले केही खबर ल्याउनु भएको छैन अहिलेसम्म गाउँघरको मान्छेहरू चाहिँ के भन्नुहुन्छ नि जस्तो तिम्रो बाबा त यता गयो अरे अनिखेरि यस्तो ठाउँमा गयो अरे हरायो अरे भन्ने कुरा गर्नु चाहिँ गर्नुहुन्न तपाईँसँग गर्नुहुन्न है अनि मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँले मम्मीलाई सोध्नुहुन्न हाम्रो बाबा खोइ भनेर के भन्नुहुन्छ मम्मीले थाहा छैन भन्नुहुन्छ मम्मी त रुनु पनि हुन्छ होला बेला बेलामा रुनुहुन्छ अनि के त्यतिखेर के भन्नुहुन्छ तपाईँ गीत गाइदिनुहुन्छ क्या होइन तपाईँले बोल माया भन्ने गीत पनि एकदमै राम्रो गाउनु भएको थियो एकचोटि फेरि गाइदिने ल गाउँ धन ल्याउँछु भन्दै कस्तो भइगयो कस्तो भइआयो काठीको बाकसमा बोल कहाँ सुन्नुभयो तपाईँले मोबाइलमा युट्युब हेर्नुहुन्छ कि मोबाइलमा कसैको मोबाइलमा हेर्नुभयो अरूको मोबाइलमा हेर्नुभयो यो गीत किन मन पर्यो तपाईँलाई सेन्टी सेन्टी भएर हो अनि तपाईँलाई बुवा भेटिनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन लाग्छ कहाँ चाहिँ बस्नुभयो होला जस्तो लाग्छ तपाईँलाई अन्त कतै काम गरेर बस्नु भएको होला कि त्यस्तो लाग्छ कहिले आउनुहुन्छ होला जस्तो लाग्छ कहिले न कहिले आउनुहुन्छ होइन कति मिनट भयो अरू केही छ बाँकी अब गीत गाउने के छ र यताउता गर्नु पर्ला होइन ओके त्यत्रै हो बोल्ने अनि तपाईँलाई अब गीत रेकर्ड हुँदैछ होइन अब गीत यतै गाएर बस्ने कि घर फर्किने गीत रेकर्ड गराएर घर फर्किनुहुन्छ भनेपछि एल्बम निकाल्न मन छ तपाईँलाई होइन अनि यस्तो अब त त्यतातिर त महोत्सवहरू पनि हुन्छ होइन त्यतातिर गाउने गर्नु भएको छ कि छैन गाउने गर्नु भएको छ पैसा पाउनुहुन्छ कि पाउनुहुन्न गाए बापत पाउनुहुन्छ अनि के गर्नुहुन्छ त्यो पैसाले मम्मीलाई दिनुहुन्छ अब चाँडै फर्किँदै हुनुहुन्छ होइन फर्केर फेरि आउनुहुन्छ कहिले काहीँ आउँदै गर्नु होला र हाम्रो यो अन्तर्वार्ताको एउटै उद्देश्य भनेको बाल प्रतिभाहरूलाई उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र जुन उहाँको हराएको बुवा हुनुहुन्छ कमसेकम यो अन्तर्वार्ता मार्फत उहाँले सुनेर अथवा देखेर
घर फर्किनु भयो भने त्यो नै सबैको लागि ठुलो उपलब्धि हुन्छ भन्ने हाम्रो उद्देश्य हो. तपाईँलाई धेरै धेरै धन्यवाद. फेरि पनि कुराकानी गर्दै गरौँला है. बाई बाई. बाई.